र यो भर्खरे मात्र यो आगो लागेको हाम्रो यो प्लुङगुन जिपी अन्तर्गत वार्ड नम्बर 5 र हामीले भर्खर सुनेर हामी यहाँ आइपुग्यौ तर अब यहाँ पानीको कमीले गर्दा यो केही उपाय भएन निभाउनु पर्छ जानै सक्यौ न किनभने यहाँनिर पानीको एकदमै समस्या छ घरमा पनि मान्छे छैन रहेछ यहाँ वरिपरिको गाउँको मान्छेहरू सबै भेला भएको छ यो घर हो हाम्रो लेग्जिमा प्रधान लिंकन प्रधानको बहिनी र यो किचनबाट सुरु भएर अहिले डल्लै ठुलो घर पनि आधा आधा उदी डल्लै सकिसक्यो भन्ने हजुरहरूलाई मैले यो जानकारी दिइरहेको छु तपाईँ यहीँ गाउँले हुनुहुन्छ म गाउँले भन्दाखेरि पनि मेरो चाहिँ आफन्त हो मेरो काका काकीको घर हो अनि जुन दिन यहाँ यस्तो घटना घट्यो त्यो दिन म त्यही पारिपट्टि बाटो भएर चाहिँ म घेवामा जाँदै थिएँ मैले मेरो आँखाले चाहिँ आगो लागेको चाहिँ देखेँ तर मैले केही सहयोग पुर्याउनु आउनु चाहिँ सकिनँ अनि विशेष यो आगो लाग्नुको मूल कारण चाहिँ बत्तीद्वारा नै आगो लागेको थाहा पाइयो र यो बत्ती विषय लिएर विद्युत विभागलाई मैले पनि कतिवटा कम्प्लेनहरू चाहिँ मैले दिएको थिएँ हाम्रो विशेष बिच गाउँको लागि र मान्छे गाउँको लागि मैले एउटा कम्प्लेन लेटर मैले लेखेर दिएको थिएँ र त्यसको कार्यान्वयन अहिलेसम्म पनि भएको छैन र यसको पूर्ण जिम्मा चाहिँ विद्युत विभाग नै हो भनेर म ठहराउँदछु अनि उक्त विभागले विद्युत विभागले जुन लेग्जिमाको घरमा जुन अप्रिय घटना घट्यो त्यो घटनाको पूर्ण जिम्मेवार विद्युत विभागले लिनुपर्छ अनि मेरो तर्फबाट मात्रै नभएर सम्पूर्ण गाउँलेको तर्फबाट यो घरको पूर्ण क्षतिपूर्ति चाहिँ विभागद्वारा गरिनुपर्छ साथसाथै विभागले अन्य गाउँतिर बत्तीको के कस्तो अवस्था छ लाइनहरूमा के डिस्टर्ब छ छैन त्यो निरीक्षण पनि चाँडोभन्दा चाँडो विद्युत विभागले गरिदिनुपर्छ यानि यस्तो अप्रिय घटना अब उपरान्त अन्य गाउँतिर नघटोस् कसैको गाउँमा नघटोस् भनेर म विद्युत विभागलाई एउटा मेरो एउटा सुझाव मात्र नभएर यो मेरो कम्प्लेन पनि हो मेरो तर्फबाट यो विद्युत विभागले यहाँको सम्पूर्ण क्षतिपूर्ति चाहिँ केही दिनभित्रमा उपलब्ध गराइदिनुपर्छ यो हामी गाउँले मिलेर एक दिन विभाग कहाँ एउटा सुझावको निम्ति डेपुटेसन दिन पनि हामीले तत्पर भइरहेका छौँ सरसल्लाह सल्लाह मसौरा भइरहेको छ र कुन दिन हुन्छ हामी विद्युत विभाग कहाँ यो सल्लाह मसौराको आधारमा उहाँहरूलाई यो जानकारी दिन पनि हामी जाने तर्खरमा बसिरहेका छौँ र विशेष यहाँ गाउँले दाजुभाइहरूले जति पनि सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट अनि घरेलु तर्फबाट पनि भन्दै मैले भन्नुपर्ने कुरो यहीँ समाप्त गर्दछु आजको जुन यो च्यानललाई बोलाउने जुन जमर्को कसेको थियो उहाँ हुनुहुन्छ हाम्रो भाइ सुरेश भारती उहाँको तर्फबाट मात्रै आज यो च्यानल यहाँ आइपुग्न सक्षम बन्यो कुनै च्यानल आएको छैन कुनै राजनैतिक दलको नेताहरूले यहाँनिर स्पोर्ट भिजिटमा देखा परेको छैन र प्रत्येक राजनैतिक दलको नेताहरूलाई पनि म आजको यो च्यानल मार्फतबाट भन्छु कि यस्तो अप्रिय घटना घटेको सुन्दा सुन्दै कुनै च्यानलबाट हेर्दा हेर्दै पनि उहाँहरूको आँखा चिम्लेर बसेको छ म एउटा लाटा मूर्खको हिसाबले उहाँहरूलाई सिधै भन्छु कि हामी भोटै हानेको भोट बक्सा चाहिँ होइनौँ साधारण जनताको दुखेसु पनि उहाँहरूले बुझिदिएको हुनुपर्छ भनेर म उहाँहरूलाई एउटा मेरो तर्फबाट सुझाव पनि छ धन्यवाद म यहाँ छेउगाउँको यही गाउँले चाहिँ हजुर प्लुङदुङको छेउगाउँको तर त्यो दिन चाहिँ हजुर हजुर एउटै समस्या एउटै हो
त्यो दिन चाहिँ पुरै हाम्रो गाउँतिर चाहिँ बत्ती तिन चार दिन अगाडिदेखि नै झिपिक झिपिक चाहिँ हुँदै थियो। तर मैले चाहिँ सम्झेँ मेरो घरमा मात्रै हो, कहीँ टर्च भएको छ होला भनेर मलाई चाहिँ त्यो डर भएर मैले फ्रिजहरू चाहिँ अन गरेको थिइनँ। त्यहाँदेखि मेरो त दोकान घर हो, त्यहाँदेखि मैले दोकान आउँदाखेरि चाहिँ बत्ती बाल्दाखेरि चाहिँ पुरा बत्ती झिमिक झिमिक हुँदाखेरि चाहिँ मैले आज त बत्ती पुरा झिमिक झिमिक गर्दैछ त हाम्रोमा मात्रै हो भन्दाखेरि चाहिँ एकजना दाजुले भन्नुभयो होइन बडी हाम्रोतिर पनि हो भन्यो। त्यहाँदेखि चाहिँ हामीले सम्झ्यौँ आज चाहिँ पुरै अब सबैको घरमा रहेछ भनेर चाहिँ सम्झ्यौँ। त्यो त्यहाँदेखि एकछिन पछि चाहिँ अब फोन गर्नुभयो यहाँबाट, मेरो पनि बाइक यहीँ राख्छौँ नि त, त्यहाँदेखि लेग्जुमाको घरमा आगो लाग्यो अरे भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब त्यो त सिउरै हो लाइटकैबाट हो, आज चाहिँ यस्तो यस्तो भएको छ भनेर हामीले त्यो दिन त्यो मसिनो भाइहरू पनि आएको थियो इलेक्ट्रिक डिपार्टमेन्टको, उनीहरूलाई भन्दाखेरि हामीले कतिजनाले कम्प्लेन गऱ्यौँ भन्दा हाम्रोमा त त्यो कम्प्लेन आएकै छैन भन्छ। तर यो चाहिँ धेरै 2021 हाम्रो जुन यो बिपिएल लाइट चेन्ज गऱ्यो नि, त्यहाँदेखि चाहिँ हाम्रोमा मेरो गाउँ साइड छ भने मेरो घर साइड छ भने अर्को घरमा हुँदैन। अनि त्यो दिन चाहिँ यहाँ जुन दिन घटना भयो त्यो दिन चाहिँ बेलुका चाहिँ हाम्रोमा पुराना अब भोल्टेज एकदम ओभर उइस फाङ्गिदिएको थियो, त्यहाँदेखि हामीले खानासाना खाएर चाहिँ मेन स्विच अफ गरिकन सुत्यौँ हामी होइन। तर यो चाहिँ जुन घटना भयो यो चाहिँ हामी यताउति कहीँ उयो हुँदैन, यो चाहिँ लाइटकै उयो डिफेक्ट हो। अनि अब के भन्नु, अब क्षतिपूर्ति चाहिँ अब लाइट डिपार्टमेन्टले हेर्नु पऱ्यो, किनकि अब उनीहरूले त एउटा हामी हो आगो निभाउने आउनेहरू हामी गाउँलेहरू, यिनीहरूले एउटा सिउँधरी पनि निकाल्नु पाएको छैन। त्यो बुढी आमालाई बिचरा यहाँ तताईले कसो गरेर निकालिदिनु भयो त्यो त अब हामीले देखिनौँ। तर हामी यहाँ आगो आगो निभाउनु आउँदा चाहिँ एकदमै आगोले चाहिँ अब एकदम डरलाग्दो उयस चाहिँ लिइसकेको थियो, यो चाहिँ लाइटकै डिपार्टमेन्टकै उयो होइन। म चाहिँ अब तपाईँ हो नाना हो दिदी हजुर, खास घरको यो आगो लागेका हुनु कारण के, त्यो चाहिँ फ्रिजबाट हो हजुर, फ्रिजबाट चाहिँ पुरा बाहिर आगो बलिसक्दाखेरि चाहिँ म आइपुगेको। त्यहाँदेखि चाहिँ अब यहाँ घरको काकीलाई चाहिँ अब हामीले तानतुन गरेर बाहिर बिस्तारी लिएर चाहिँ जोगायौँ हो, बिचरा सक्दैन उसको खुट्टाको कन्डिसनले गर्दा हिँड्नै सक्दैन, उसलाई तानेर चाहिँ हामीले जोगायौँ। नभएदेखि अब मैले नदेखेको भए त सायद ऊ पनि केही हुनसक्थ्यो होला हो। अनि कोही थिएन घरमा, बहिनी पनि ड्युटी जानुभएको थियो, जय पनि कालिम्पोङ जानुभएको थियो, अनि मान्छे कोही थिएन त्यो दिन, त्यस्तो भयो। त्यहाँदेखि भरे चाहिँ अब रुँदा कराउँदा सबै गाउँको मान्छेले सहयोग गर्यो, आएर अब पानी सानी हालेर आगो निभायो। त्यो चाहिँ फ्रिजकै उयो दिउँसो झन्डै 11 चाहिँ अब बजेको थियो होला हजुर। म चाहिँ अब छोरी हो यहाँको, मेरो नाम चाहिँ लेग्जिमा प्रधान हो हजुर। म चाहिँ ड्युटी गएको थिएँ त्यति त्यही दिन चाहिँ मेरो के अरे बिपिएससीमा अब सुक्या, म चाहिँ आशाको एउटा आशाकर्मी हो नि त, त्यही भएर चाहिँ मेरो ड्युटी सुक्या बिपिएससीमा परेको थियो है। अन्त त्यहाँनिरै म त पेसेन्टहरू मेरो अब पेसेन्टहरू लगेर गएको थिएँ, के अरे क्याट्रेक पेसेन्टहरू। अन्त उहाँहरूलाई उयो प्रेसरहरू नपाउनु यताउता गर्दा गर्दा मलाई फोन आयो, यहाँबाट नानीहरूले फोन गर्यो तपाईँहरूको घरमा आगो लाग्यो भनेर। अन्त मैले के अरे मेन स्विच चाहिँ मार्दैन भन्नु मात्रै पाएँ, म के कसरी अब यहाँ चाहिँ आइपुगेँ। म आउँदा आउँदा चाहिँ अब यता ठुलो घर पनि डल्लै अब आगो लागिसकेको थियो, मैले केही सामानहरू बचाउनु पाइनँ। अब तताले धन्न मेरो आमालाई चाहिँ अब निकालेर उता लगिदिनु भएछ है, मेरो सबै सरसामान अब मेरो डकुमेन्टहरू जति पनि थियो, मेरो आमाको डकुमेन्ट्सहरू होइन, मेरो अब हस्बेन्डको डकुमेन्ट्सहरू सबै जल्यो, सुन चाँदी पैसा रुपियाँ केही रहेन। हजुर आमा चाहिँ घरमै हुनुहुन्थ्यो। कति वर्ष पुग्नु भएको थियो? आमा चाहिँ 75 चाहिँ पुग्नु भएको छ टोटल। अब तपाईँको जन्म खर्च कस्तो कति त भयो नक्सानी? नक्सानी त अब 50-60 लाख भन्दा पनि बेसी त बेसी नै भएको छ नि त्यति। तपाईँको आजसम्म विभागको अझै कोही अब राजनीतिक पार्टी सभासदहरू आउनु भएको छ? हजुर आउनु भएको छैन, अस्ति अब अझै एडवर्ड सरको चाहिँ हिजो चाहिँ उहाँहरू चाहिँ सरको अब उयसहरू चाहिँ आउनु भएको थियो। अन्त प्रधानहरू पञ्चायत प्रधानहरू अब यहाँको उयो के अरे मेम्बर वार्ड मेम्बर अन्त समितिको बहिनी आउनुभएको थियो हिजो पञ्चायत समितिको। सहयोगहरू चाहिँ तपाईँले पाउनु भएको छैन? सहयोगहरू चाहिँ अब अलिअलि चाहिँ पाएँ, अब अझै एडवर्ड सरको त्यहाँबाट दिनुभएको थियो। अब मेरो यस्तो घटना भयो होइन, अन्त अब इलेक्ट्रिक अब यस इलेक्ट्रिक सर्किटले गर्दाखेरि यस्तो घटना भयो, अब डिपार्टमेन्ट अब मतलब इलेक्ट्रिक उयसले चाहिँ अब यो चाहिँ अब हाम्रो लाइनहरू गाउँ अब अरूको चाहिँ यस्तो नहोस् न होइन, मेरो त भयो अब मेरो त क्षतिपूर्ति देखिहाल्नु भयो यस्तो उयो भएको छ। अब डिपार्टमेन्ट के अरे इलेक्ट्रिकको उयसले चाहिँ आएर चाहिँ अब यो चाहिँ हेरिदियोस् होइन, गरिदियोस्। अब गाउँतिर अरू पनि यस्तो कति छ, त्यो दिन अब मेरो मात्र होइन कतिजनाको टिभीहरू पड्क्यो मोबाइलहरू पड्क्यो होइन, कतिको उयो भयो। तर अब हाम्रो चाहिँ यहाँनिर अब आमा मात्रै भएको कारणले गर्दा आमाले थाहा पाउनु भएन रहेछ मेरो यत्रो क्षति भयो है, र अब यो चाहिँ सबैले अब हेरिदियोस्। म चाहिँ ज्वाइँ हो यहाँको, र खासै भन्नुपर्दा चाहिँ तपाईँको
कारगिलमा 1999 मा चाहिँ डिस्ट्रिक्टमा फर्स्ट शहीद हुने लिंकन स्वर्गीय लिंकन प्रधानको चाहिँ यो पैतृक घर हो र स्वर्गीय हरिनारायण प्रधान उहाँ पनि एउटा शिक्षक हुनुहुन्थ्यो है उहाँको पैतृक घर हो र उहाँहरुको घर चाहिँ अब आज यसरी अब पुनरुपले अब तपाईले देखिरहनु प्रत्येक रुपमा तपाईले देखिरहनु भएको छ एउटा सियो धरि निकाल्न सकेन है डकुमेन्ट्स दिएर पैसा दिनु पर्ला सुनचा दिएर भाडाकुडा सबै केही भी अब एउटा केही एउटा केही धरि हामीले बजाउन सकिन है यो चाहिँ तर के हो भन्दाखेरि तपाईको मेन चाहिँ यो विद्युत विभागलाई नै हामी चाहिँ दोषारोपण गर्न चाहन्छौ किन भन्दाखेरि त्यो दिन सबै जग्गा नै फ्लक्चुएट हुँदैछ भोल्टेज है घरि ठुलो आउने घरि सानो आउने र हाम्रो चाहिँ फ्रिज भक्कले गर्दा 24 घण्टा फ्रिज त अनै राख्थ्यौ त्यो दिन अब मिसेस पनि थिएन म पनि थिएन आमा मात्र थिए आमालाई त्यो आइडिया भएन अब बत्ती फ्रिजमा अब सायद बत्ती बालेको भए नि त बल बालेको भन्दा उहाँलाई थाल्यो त्यो सानो ठुलो आयो र कसैलाई भन्नु हुन्थ्यो होला तर त्यो नहुँदाखेरि चाहिँ फ्रिजबाट चाहिँ यो फ्लक्चुएट अब त्यो उयो भएर चाहिँ आगो टिपेको र योभन्दा अगाडि पनि तपाईँले यो लाइन देखिरहनु भएको छ बर्खाको टाइममा यो लाइन तल पहिरो गएर यो एकदम पोल एकदम लस्केको छ र डिपार्टमेन्टमा गएर हामीले कतिपल्ट कम्प्लेन गऱ्यौँ तपाईँले आएर त्यो लाइन काटेर उयो मात्र गरिदिनुहोस् र गाउँबाट मान्छे निकाल्ने हामी काम गर्छौँ भनेर भनेको थियौँ र उहाँले भन्यो रिटर्नमा तपाईँले दिनुहोस् भनेर भन्यो रिटर्नमा दिँदाखेरि यही बाटो भएर स्कुलले नानीहरू जान्छ काममा जानेहरू पनि यही बाटोहरू हुन्छ र मैले उहाँलाई के भनेको थिएँ भनेदेखि एउटा लिखित रूपमा मैले दिएको थिएँ यदि अब तपाईँले समयमै यसको मेन्टेनेन्स गर्नु भएन भनेदेखि चाहिँ समयमा यदि ठुलै ज्यान ध्यानको क्षति भएदेखि चाहिँ यसको क्षतिपूर्ति चाहिँ डिपार्टमेन्टले चाहिँ स्वयं लिएको हुनुपर्छ भने एकदम तपाईँ बाँकै त मैले एकदम एप्लिकेसनमा त्यो एउटा उहाँहरूलाई ज्ञापन पत्र चढाएको छु हामीले मास पिटिसन गरेर र त्यसको लागि अब मेरो कपी पनि थियो यहाँनिर तर इलेक्ट्रिक डिपार्टमेन्ट दिएको तर यो कपी अब तपाईँले देख्नुहुन्छ आफ्नो डकुमेन्ट्स धरि एउटा हामीले केही बचाउन सकेन सबै अब जलेर स भयो र त्यसमा चाहिँ प्रत्येक मसँग जाने भाइहरू छ हामीले डिपार्टमेन्टमा दिएको मसँग अरू पनि छ उहाँहरू हामी थुप्रैजना गएर उहाँहरूलाई ज्ञापन पत्र चढाएको र यही भन्न चाहन्छु कि अब भविष्यमा यो त्यो दिनको घटना यहाँ मात्रै मेरो घर यहाँ घरमा मात्र होइन लेप्चा गाउँमा तिनवटा टिभी जल्यो यहीँ मेरो घरमाथिपट्टि एउटा टिभी जलेको छ र भाइ दिपेनको घरमा पनि एक्सटेन्सन कर्ड जलेर नानीहरूलाई हतार हतार मेन्सिस गरेछ यहीँ तल्लो गाउँमा पनि भाइ रोमनको इन्भर्टर पुरा ठुलो कराउँदाखेरि चाहिँ घरकोले चाल पाएर उहाँहरूले पनि त्यो दिन पनि काटेछ हो र यो चाहिँ सरासरी अब यो इलेक्ट्रिक डिपार्टमेन्टले नै को लापरवाहीले गर्दा चाहिँ यो घटना भएको चाहिँ म ठहर गर्दैछु यो चाहिँ र अब जुन घटना त घट्यो अब डिपार्टमेन्टले अब खासमा अब भन्दा हामी एउटा कन्ज्युमरको हिसाबले भन्दै एउटा कन्ज्युमर हो हामीले त जति पनि बाकैदा उहाँको जति बिल आउँछ हामीले टाइम टेबलमा पेमेन्ट गरिरहेको हुन्छौँ एक रुपियाँ पनि हामी ड्यू छ भनेदेखि हेर्नुहोस् लाइन काट्ने हुन्छ र हामीले सबै त्यो पैसाहरू त अब सबैजना कन्ज्युमरहरूलाई हामी दिइरहेको यो त एउटा कन्ज्युमरको राइट हो र उहाँले जुन चाहिँ सर्भिस दिनु पनि यो सर्भिस उहाँहरूको सर्भिस चाहिँ एकदम राम्रो भएको छैन त्यो कारणले म के भन्छु भने अब खासमा त क्षतिपूर्ति उहाँले दिनुपर्ने हो डिपार्टमेन्टलाई र हामी एकपल्ट उहाँहरूलाई अवगत गराउँछु वा दिन्छ दिँदैन त्यो भविष्यको कुरो हो तर म डिपार्टमेन्टलाई यति भन्न चाहन्छु यो जुन घटना यो यसरी घटेर गयो र आउँदै दिनमा यो पुलुङ क्षेत्रमा जुन प्रकारले यो बत्तीको समस्या छ यो घटना चाहिँ फेरि नदोरियोस् र यदि फेरि दोहोरिएको खण्डमा चाहिँ डिपार्टमेन्टले चाहिँ यसको पुनः क्षति अब विवरण चाहिँ गरेको हुनुहुन्छ तपाईँलाई थाहा छ विगतमा पनि पुबुङतिर पनि यो साइडमा धेरैवटा घटना भएको यो इलेक्ट्रिकल उयोले गर्दाखेरि समस्याले गर्दाखेरि तपाईँ हामीले न्युजमा पनि जान्नु पाइरहेको छौँ र अर्को कुरो म के भन्न चाहन्छु भने तपाईँले आज यसरी प्रत्यक्ष रूपमा आएर यसरी घरमा आएर लिइदिनु भयो इन्टरभ्यू लिइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कतिपय मिडिया भाइहरूले एउटा भिडियो क्लिपको आधारमा दिँदो रहेछ र म के भन्न चाहन्छु भनेदेखि चाहिँ उहाँहरू चाहिँ एउटा स्पोर्टमा आएर चाहिँ स्पोर्टमा आएर भिजिट गरेर चाहिँ के कारणले भएको यहाँ जनताको यहाँ ग्रिभेन्सेस के छ उहाँले चाहिँ त्यो लिएर गर्ने काम चाहिँ गरिदियोस् भन्ने म अनुरोध चलाउँछु किनभने उहाँले त्यसरी भिडियोको आधारमा फर्स्ट टाइम तपाईँहरू एउटा च्यानलको आधारमा फर्स्ट टाइम तपाईँहरू आउनुहुँदैछ तर मैले देख्दैछु धेरैवटा न्युजमा यसरी ब्रोडकास्ट भइरहेको देख्दैछु र उहाँहरूको चाहिँ यो चाहिँ म के भन्न चाहन्छु भने यो खालको न्युज हो भनेदेखि हामी कसैले पनि फेक भिडियो हाल्यो भने त उहाँले त्यसरी प्रसारित गर्ने रहेछ र उहाँको एउटा क्रेडेन्सियल पनि क्रेडिबिलिटी पनि घटेर जान्छ र मिडियाको कर्मीहरू उहाँहरूलाई पनि अरू सम्पूर्ण के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ एउटा चौथो स्तम्भ हो मिडियाको र तपाईँहरू चाहिँ एउटा स्पोर्टमा आएर चाहिँ भिजिट गरेर चाहिँ सत्य तथ्य चाहिँ बुझेर मात्रै ब्रोडकास्ट गरिदिनु भन्ने चाहिँ म अनुरोध गर्दछु र अन्तमा के भन्न चाहन्छु भनेदेखि र अन्तमा के भन्न चाहन्छु भनेदेखि
त्यो दिन हामी मेरो मिसेस पनि थिएन म पनि थिएन आमा मात्र हुन्थ्यो घर गाउँ छिमेकीदेखिको लिएर यहाँ जति पनि आएर सबैजनाले यहाँ तन मन धन दिएर तनले दिएर उहाँले जति सक्दो यहाँ आगो निभाउनलाई उहाँले बहुत खटेर परिश्रम गर्नुभयो र उहाँ जनताहरूलाई पनि म सबैले पुलुङवासीको जति पनि यहाँ भेला भएर सहयोग गर्नुभएको थियो उहाँलाई पनि दुई हात जोडेर म उहाँलाई पनि धन्यवाद टक्राउन चाहन्छु र अर्को कुरो के भन्न चाहन्छु भने जुन चाहिँ त्यो घटना आगो लागि भयो त्यो टाइममा फायर ब्रिगेड पनि आएको थियो र फायर ब्रिगेडले ठुलो गाडी ल्याएर आएको छ हेर्नुहोस् कमान बस्तीको जग्गामा अब हाम्रो एउटा त्यो हाइवेको रोडहरू त हुँदैन कमान बस्तीमा र फायर ब्रिगेडकोमा एउटा सानो गाडी उहाँहरूकोमा उपलब्ध छ र उहाँलाई चाहिँ के भन्नु चाहियो भने कमान बस्तीमा यदि तपाईँहरूले आगो लागेको चाल पाउनु भने चाहिँ कमान बस्तीको सिचुएसन विचार गरेर बाटोको सिचुएसन गरेर आइदिनुहोस् ठुलो गाडी ल्याएर तपाईँहरूको एउटा फर्मेलिटी लिभाउनुको लागि चाहिँ नआइदिनुहोस् भने म उहाँलाई पनि एउटा म यहाँबाट सूचित गर्न चाहन्छु। मेरो नाम चाहिँ सुमित्र छेत्री वार्ड नम्बर 5 है। यहाँ हाम्रो लेग्जीमा चाहिँ मेरो साथी नै भनौँ न है हामी एसएचडी थ्रु कतिवटा सोसियल वर्क हामीसँगै गर्छ होइन। विशेष हाम्रो यहाँ चाहिँ लाइनले गर्दा हो योभन्दा धेरै अगाडि पनि लाइन सर्ट भएको है र हामीले कतिपल्ट रिक्वेस्ट पनि गऱ्यौँ माथि गएर होइन यो हाम्रो वन जङ्गलले ढाकेको एरिया छ है आएर हेरिदिनुहोस् न भन्यौँ हामीले टाइमली जमिनकोदेखि लिएर हामीले इलेक्ट्रिकको सबै ट्याक्सहरू पनि हामीले आजसम्म तिरि नै राखेर आएको छ है। फेरि हाम्रो के हुन्छ भने बस्तीमा कतिवटा जग्गा हामी जानुपर्ने हुन्छ होइन छोडेर जानु ऊ पनि ड्युटी आशाको ड्युटी परेर सुकिया हस्पिटलमा थियो है यहाँको भेना पनि कतिवटा काम परेर बाहिर जानुभएको थियो र बुढी आमा है यस्तो बसेको बेलामा धन्न हामीले यहाँको कतिजना बासिन्दारहरू रहेकोले गर्दा आमाको चाहिँ ज्यान बाँच्नु पायो है। हामी चाहिँ सबैमाथि हाम्रै समाजको भाइ खसेकोमा काम सघाइरहेको बेलामा है यसरी कुदेर आउँदा पनि हामीले कुनै कुरा यसरी सेभ गर्नु सकेन है। हामीलाई धेरै डर भयो किनभने यहाँनिर घरै काठकै काठको घर छ प्लस यहाँनिर इलेक्ट्रिकल लाइन चाहिँ एकदमै हाम्रो कतिपल्ट हामीले रिक्वेस्ट गरेँ है। हामीले आफ्नै जङ्गलमा धुप्पीको सुक्खा रुखहरू काटेर हाम्रै खर्चमा पनि पोल फेर्ने काम गर्यो होइन र पनि पोल फेर्दिनामा हाम्रो यस्तो तरिकाले फेरिदिएको छ यो जग्गा जग्गा चाहिँ एकदम पहिलाकै पुरानो तारहरूमाथि है पुरानै यो पोलमाथि भिडतिर भएकोले हामीले प्राय हामीले रिक्वेस्ट गर्यो अब हाम्रो बस्तीको मान्छेहरू है आफ्नो व्यवस्था छ सबै लेबर काम गरेर टी स्टेट पऱ्यो हाम्रो यो मुनि है सबै लेबर काम गरेर खानेछ हामी पनि कतिवटा अब आफ्नो निजी व्यवसायको लागि कुद्नु पर्दा है हामी र पनि जमघट भएर जग्गा जग्गा हामी गएर हामीले प्राय भनेको है अहिले कतिवटा कागजहरू थियो होला उहाँ भेनाको हातमा तर सबै हेर्नुहोस् डकुमेन्ट्स त निकाल्नु पाएन भनेपछि अरू के कुरा गर्नु है यसैले हामी रिक्वेस्ट गर्छु है यस्तो चाहिँ कहीँ पनि हाम्रो हिल्समा चाहिँ यस्तो नहुँदोस् है विशेष गरी हाम्रो भिलेज एरिया बेसी छ हाम्रो हिल्समा हामी दुःख गरेर खानुपर्छ हामी टाइम निकालेर जाँदा रिक्वेस्ट गर्दा पनि कति जग्गा हाम्रो सुनिदिँदैन है त्यसैले म डिपार्टमेन्टलाई ब्लेम लाउनुभन्दा अघि म यता उहाँहरूलाई रिक्वेस्ट गर्छु हेर्नुहोस् हाम्रो कस्तो दुःखले एउटा भाँडा पनि हामी छोरी चेलीले जगडा गर्नु अहिलेकोमा महँगाई कहाँ पुग्यो धेरै साह्रो पर्छ हुन त हाम्रो आर्थिक सहयोग त आएको छ र पनि मनभित्रको एउटा घाउ एउटा छोरीले सजाएको है किनेर ल्याएको भाँडा बर्तन एउटा आमाले यत्रो दिनदेखि मेरो घर भनेर है अर्काको छोरी चेली कहाँ बिहा भएर आएर यहाँ रुङ्गेर बसेको 82 वर्षसम्म बिचरा आमाले एउटा रुङ्गेर बसेको सम्पत्ति यसरी नष्ट भयो हुन त हाम्रो यहाँ कुनै पनि तरिकाको एउटा स्किल ट्रेनिङ त जग्गा जग्गा भइरहेको छ र पनि यस्तो जसरी हामीले यस्तो आपतकालीन स्थितिमा कसरी ट्रेनिङ गर्नुपर्छ स्किल ट्रेनिङहरू जुन चाहिँ राम्रो पाएको भए है हाम्रो दिदी बहिनी एकदम यहाँ बस्ती एरियाको भएको हुनु त हामीलाई एसजी थ्रु कतिवटा ट्रेनिङ त हाम्रो स्किल ट्रेनिङ त भइरहेको छ र पनि यो डिजास्टरपट्टिबाट यो इलेक्ट्रिकपट्टिबाट आपतकालीन ट्रेनिङ हामीले कसरी मान्छेको ज्यान रेस्क्यु गर्न सकिन्छ है यसरी परेको खण्डमा हामीलाई के नै आइडिया थिएन हामी जग्गा जग्गा यहाँ टी स्टेटपट्टिको दाजुभाइ दिदीबहिनी हामी मिलेर कति बचाइदिउँ भन्ने कोसिस गर्दा गर्दै पनि यो सबै देख्दा मलाई एकदम दुःख लागेको छ है। म चाहिँ यति नै सबै डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छु है आउँदो दिनहरूमा कतिवटा ट्रेनिङ कतिवटा हाम्रो स्किम यो बस्ती बस्तीसम्म परोस् र म भन्दैछु इलेक्ट्रिकल लाइन यो पर लिम्बु डाँडामा अस्ति हामी सोसियल वर्क गरेर भ्याक्सिनेसन गर्दै जाँदा एकदम तार नजदिकमा आएको है त्यहाँ बिचराहरू रिमोट एरिया छ जग्गा जग्गा हाम्रो ट्याक्स हामीले जग्गा जग्गाबाट हरेक ट्याक्स बुझाउँछौँ हामी अफिसमा धारा बुझाउँछौँ खाइ नखाइ है तर हाम्रो कतिवटा जग्गामा चाहिँ एकदमै यस्तो हजुर होइन हाम्रो घरमा चाहिँ विशेष गरिकन कतिवटा इलेक्ट्रिकको सामानहरू पहिला पनि त्यो दिन पनि हाम्रो दुईवटा चार्जर चाहिँ जल्यो दुईवटा चार्जर चाहिँ एकदमै जल्नु गयो है यहाँ दिदीको हाम्रो घरदेखि पारिपट्टि यहाँ दिदीको एकजना शेर्पा घरमा पनि चार्जरको उयोहरू जरे त्यो दिन चाहिँ लाइटको नै इलेक्ट्रिकको यसले गर्दा चाहिँ यो हुनु सक्यो है हुन्छ धन्यवाद है। अब यहाँ आज शहीद निलकन्ठ प्रधान उहाँ कारगिलमा हाम्रो दार्जिलिङमा फर्स्ट
शहीद हुने फर्स्ट नम्बरमा उहाँको नाम विदितै हाम्रो माथि के भन्छ बतासे लुपमा हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ एक नम्बर मान्छे। त त्यति बेला दुनियाँभरको मान्छे मिडियादेखि लिएर दुनियाँ एनजिओसहरू आयो यताउता भयो अनि उहाँको फेरि बाउ एउटा शिक्षक मान्छे अनि आज यस्तो घटना भयो। तर आजसम्म हेर्नुहोस् अब कमसेकम एउटा उहाँ एउटा शहीद मान्छे एउटा फर्स्ट अब शहीद हुने मान्छे तर उहाँहरूको पनि त एउटा सङ्गठन छ संस्था छ त आजसम्म उहाँहरूले पनि संस्थाले पनि एक शब्द सोधिदिएको छैन र तपाईँहरूले पनि अलिकति यो घरको मान्छेलाई जुन एउटा सान्त्वना दिनुपर्ने यो चिजहरू तपाईँहरूले चाहिँ गरिदिनुपर्छ किनभने अब हामीलाई हामी त एउटा छिमेकी मान्छे हो। अब अगर यो त्यो दिन यहाँ मरौ एकजना भाइ भानिस खसेको थियो अगर हाम्रो त कमन पर्छ मेरो घर उता कमन पर्छ यता यो बहिनीको बस्ती पर्छ तर हाम्रो चाहिँ यो तल्लोपट्टि घरको मुनिपट्टि धेरै गाउँ भएकोले गर्दा चाहिँ हाम्रो चेलीपेटीदेखि लिएर 150-200 मान्छेले बचाउनु यति सक्यो नभए यो टोटल 5-6 घर सकिने थियो। तर अहिलेसम्म कुनै पनि माथिको जुन अब के भन्नु अब हाम्रो रुलिङ पार्टीको मान्छेहरूले एकल पनि यो घरको मान्छेलाई सान्त्वन भन्ने गरेको छैन। कुनै पनि के भन्छ त्यो विभागको उयसबाट इलेक्ट्रिकको त्यस्तो भयो उनीहरू पनि आएर यहाँको घरको मान्छेलाई सान्त्वन भएको छैन। अहिले सान्त्वन नै खालि हाम्रो गाउँ ओल्लो गाउँ पल्लो गाउँ यसरी गर्दैछ। अब त्यो हालत हेर्नुभयो भने अब तपाईँहरू सक्नुहुन्छ तर आज बुढी मान्छेलाई हेर्नुहोस् एकै थियो तर बिचारालाई त्यहाँबाट बचाउने चाहिँ बिचरा एकजना नानी अनि दुईजना भाइहरू एकजना तल्लो घरको एउटा काका बुढो मान्छे हिँड्न नसक्ने त्यसरी नत्र उसको पनि सबर चाहिँ यो तपाईँको अब यस्तो डरलाग्दो हुन्थ्यो उसको पनि त्यही घरभित्र त्यस्तो हालत थियो सिचुएसन थिएछ तर हामी पनि अब त्यो बातमा आयौँ है। अनि त्यसो भन्दै गर्दा अब यो विशेष गरेर तपाईँहरूले एउटा शहीदको नाम एउटा पहिला घोषणा भयो यत्रो दार्जिलिङ जिल्लामा फर्स्ट अब फर्स्ट व्यक्ति प्रथम व्यक्ति तर आजसम्म यसको केही इनिसिएटिभ केही लिएको छैन सङ्गठनले पनि र तपाईँहरूलाई पनि हामी आह्वान गर्छौँ है मेरो पर्सनल पक्षबाट हामी गाउँको घरको पक्षबाट र तपाईँहरूले अलिकति यसलाई केही अब तपाईँहरूले यसो विचार गरिदिनुहोस् भने धन्यवाद यति।